संसदीय अभ्यासमा र कानून निर्माणको प्रक्रियामा संसदीय रिपोर्टिङलाई थप प्रभावकारी बनाउन पत्रकारहरूसँगको समन्वय र सहकार्य कस्तो छ? संघीय संसद सचिवालयका महासचिव डाक्टर भरत शर्मा गौतमसँग हामीले कुराकानी गरेका छौँ। कुनै पनि विधेयकहरूले 17-18 जाने स्टेप्सहरू त्यहाँ पार गर्नुपर्छ र त्यस्तै 12-15 स्टेप्सहरू राष्ट्रिय सभामा दुवै सभाबाट गरिसकेपछि मात्रै त्यो विधेयक कम्प्लिट हुन्छ। कानुन नागरिकको लागि, जनताको लागि होइन, तर सञ्चार माध्यमले पनि प्रक्रियामा कहीँ न कहीँ सहभागिता अथवा सजिलो बनाउन सक्छन् कि सक्दैन? सकिन्छ। संसदको कुनै पनि कानुन निर्माण प्रक्रिया सबैको लागि खुला हुन्छ र जर्नलिस्टको लागि त झनै खुला हुने भइहाल्ने भयो र विधेयक छलफल सम्बन्धी समितिको कुनै पनि बैठकहरू गोप्य हुँदैन। अहिलेसम्मको अभ्यासमा त्यो कुनै पनि विधेयकमा सञ्चार माध्यम मार्फत आएका प्रतिक्रियाहरूलाई पनि समावेश गरेर अगाडि बढिएको त्यस्तो सकारात्मक अभ्यासहरू छन् कि छैन? अवश्य धेरै छन्, किनभने मीडियाको कुरा सुनेर नै विधेयकहरू समृद्ध गरिन्छ। मीडिया सम्बन्धी विषयमा संविधानले वाक स्वतन्त्रता, जुन स्वतन्त्रता मौलिक चाहिनेहरू दिए त्यसमा संकुचन हुने कुराहरू विधेयकमा भएको र त्यो कुरा मीडियाले हाइलाइट गरेका छ भने त्यसलाई चाहिँ नि कन्सिडर गरिया छ। कुनै कानुन बनाउँदाखेरि यति प्रतिशत जति अथवा यति जति केही सुझावहरू चाहिँ सञ्चार माध्यमको पनि समावेश गर्ने भन्ने ढङ्गबाट त्यही प्रकारको सहकार्य संसद सचिवालयले गरिराखेको अथवा गर्ने बारेमा केही सोचेको छ कि छैन? यसको एउटा माध्यम छ, जस्तै कुनै पनि विधेयकमा चाहिँ नि संशोधन राख्ने भनेको मान्यजीहरूले मात्रै राख्न सक्छौँ। अब मिडियाको साथीहरूले के गर्नु पर्यो भने सुझावहरू त्यो विधेयकमा छ भने यहाँले पहिलो त्यो सुझावहरू सम्बन्धी मान्यजीहरूलाई दिनु पर्यो। दिएपछि उहाँहरूले चाहिँ नि एउटा संसद सचिवालयको एउटा फर्म्याट छ, त्यो फर्म्याटमा साइन गरेर औपचारिक रूपमा सुझाव दिन सक्ने राइट चाहिँ एमपीलाई छ। तर एमपीलाई कुरा पुऱ्याउने त फेरि मिडियाले गर्नु पर्यो नि, तर छलफलको विषय बन्न सक्छ। एमसिसीमै त्यस्तै भएको छ नि। कानुन निर्माण, विधेयक निर्माण, छलफलको सन्दर्भमा यो कुरा अझ थप्नुपर्ने कुरा चाहिँ के हो सञ्चार माध्यमले? अब अवश्य थप्नुपर्ने कुराहरू छन्। चौथो अङ्ग माने पनि वास्तवमा संसदको हिसाबले म महासचिव नाथले के भन्छु भने मिडिया हाम्रो दोस्रो अङ्ग हो, संसद हो अनि मिडिया हो। सरकार त ल्याउने नै भइहाल्यो, न्यायपालिका व्याख्या गर्ने भएको हुनाले फरक छ। सञ्चार जगतलाई दोस्रो अङ्गकै रूपमा मानेको छौँ। अब हामीले चाहिँ संसदीय गतिविधि मिडिया मार्फतै जनतासम्म जाने, जो चाहिँ सिआइएलले अथवा अरू संस्था हाम्रो लागि सरकारी मिडिया प्रिय भएको नजिक राखेको र चाहिँ नि अरू प्राइभेट मिडियाहरू टाढा भएको भन्ने हुँदै हुँदैन। सभामुखको तहबाट पनि अब संसदलाई खुला संसदको अवधारणामा कसरी जाने भन्ने बारेमा छलफल चलिरहेको छ भन्ने सुनिन्छ। अब चाहिँ के हुन्छ महासचिवज्यू, परिवर्तन के देखिन्छ? देखिन्छ, हाम्रो सबै हाम्रो संसद र संसदीय समितिहरू ओपन छन्। कहिलेकाहीँ समितिमा कुनै विषय एकदमै धेरै सेन्सिटिभ छ भने बाहेक 95% चाहिँ नि ओपन छ। पार्लियामेन्ट त सधैँ 100% ओपन छ। तपाईँले भन्ने कुरा भयो, व्यवहारमा कहिलेकाहीँ त्यो अवरोध देखेको त्यो पनि अभ्यासमा छ। अवरोध भनेको केही मिडियाका साथीहरू त्यो चाहिँ नि सेक्युरिटीको केही चेकअप बनाउनु, सेक्युरिटीको प्रोसेस पुर्याएर संसदको ग्यालरीसम्म, ग्यालरी नै यहाँलाई डेडिकेटेड छ ग्यालरीसम्म पुग्नलाई, तर केही सेक्युरिटी सेन्सिटिभिटी पनि हामीले बुझ्नुपर्छ। समाचार सङ्कलन र सम्प्रेषण गर्न पाउने उस हकमा चाहिँ नि संकुचन गर्ने सचिवालयको कुनै